नमस्कार सबैजनालाई। आज चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट क्वेसन फर एनएपी क्लास टुवेल्भ कम्प्युटर एक्जाम ल्याइसकेको छौँ। यति क्वेसनहरू चाहिँ यदि गर्न आउँछ भने आफै कन्सेप्ट बुझेर तपाईँको 40+ चाहिँ स्योर नै हो, ए स्योर आउँछ कम्प्युटर एक्जाममा। त्यही भएर ल लागिहालौँ भिडियोतिर। यो चाहिँ त्यस्तो गाह्रो क्वेसनहरू पनि होइन, तर यो अब एकदमै जेनरल र अनहर टपिक्सहरू सबै यहाँ अब हामीले चर्चा गर्ने नै छौँ। अनि यो चाहिँ अब प्रिपेयर गर्नुभएको थियो हाम्रो प्यारो वाट्स द डिबगर निकास घिमिरेले। सुरु हुँदैछ डिबिएमएसबाट, जुन चाहिँ हाम्रो फर्स्ट च्याप्टर रहेको छ। यसमा चाहिँ हामीले अब खास गरी डाटा बेस र एसक्युएलसँग रिलेटेड कुरा पढ्नुपर्ने हुन्छ। र यसमा चाहिँ डाटा इन्टिग्रिटी भन्ने टपिक चाहिँ, यो अब धेरै ठाउँमा नपढाए पनि डाटा इन्टिग्रिटी भनेको के हो र यसको टाइपहरूको क्वेसन मोस्ट रिपिटेड छ कम्प्युटरको लागि। त्यसै गरी हामीले डिएमएल, डिडिएल, एसक्युएल, डाटा डिक्सनरी र ईआर डायग्रामको बारेमा पनि राम्रोसँग हेर्नुपर्छ यो च्याप्टरबाट। यो खासै त्यस्तो टाइम लाग्ने टपिकहरू होइन, यसो सरर हेरेर कन्सेप्ट बुझेर आफ्नै ल्याङ्ग्वेजमा लेख्न मिलिहाल्छ यो। तर यो छुट्टाउँदै नछुट्याउनु पर्ने टपिक हो यो। ईआर डायग्राम पनि अब इक्जाम्पलसहित हामीले बुझाउनुपर्ने हुन्छ। त्यसै गरी अरूहरूको पनि हामीले इक्जाम्पल लिएर एसक्युएलको हामीलाई दुई चारवटा क्वेरी पनि थाहा हुनुपर्छ, कमान्डहरू रन गर्न आउनुपर्छ। त्यसै गरी हामीले डाटा बेस एडमिन र सफ्टवेयर इन्जिनियरिङ इन्जिनियरको ठ्याक्कै डिफ्रेन्स के हो, तिनीहरूको काम के हुन्छ, एउटा डाटा बेस म्यानेजमेन्टमा अथवा एउटा कुनै पनि अब यस्तै सफ्टवेयर कम्पनीमा चाहिँ के यिनीहरूको काम हुनसक्छ, त्यसको लागि भनेर खास गरी डिफ्रेन्स बिटविन सोध्छ यो। त्यसै गरी हामीले डाटा बेस मोडलहरू आरडिबिएमएस, एचडिबिएमएसहरू, यो सबैको बारेमा राम्रोसँग पढ्नुपर्छ। त्यहाँमध्ये अब एकदम इम्पोर्टेन्ट भनेको चाहिँ आरडिबिएमएस र यो हाम्रो हायरआर्किकल डाटा बेस मोडल हो। त्यसै गरी डोमेन्स र ट्युपल्सको बारेमा पनि खासै भनेको एक दुईचोटि सोधेको छ जस्तो लाग्छ मलाई, तर यो पनि अब हेर्नुपर्ने कुरा हुन्छ। यो चारवटा चाहिँ एकदम इम्पोर्टेन्ट भयो हामीलाई, यो पनि तर नछुटेको नै हेर्नु पर्ला। त्यसै गरी हामी अब सेकेन्ड च्याप्टरतिर जान्छौँ नेटवर्क एन्ड कम्युनिकेसनको। हो त्यसमा चाहिँ अब टोपोलोजी त छुट्याउनै परेन होइन। अब हाम्रो सिलेबसमा भएको चाहिँ रिङ, स्टार र बस टोपोलोजी हो, तर अब मेस लगायतका अरू टोपोलोजीको बारेमा पनि सोध्न सक्छ। त्यही भएर हामीले चाहिँ अब यी रिस्क नलिकने सबै टोपोलोजीको बारेमा यसो सरर भए पनि हेर्दा ठिक हुन्छ, खास गरी रिङ, स्टार र बस टोपोलोजीलाई फोकस गरेर। त्यसै गरी ल्यान, म्यान, व्यान लगायतका सबैलाई यिनीहरूको रेन्ज, यिनीहरू कहाँ युज हुन्छ, यिनीहरूको इक्जाम्पलसहित हामीले पढ्दाखेरि एकदमै राम्रो हुन्छ। त्यसै गरी वाइफाई र ब्लुटुथको बारेमा पनि हामीले जान राख्नु पऱ्यो। यो त अब जेनरल कुरा नै हो, सबैलाई थाहा नै छ होला, तर यसो अझै बुकमा के दिएको छ हेर्नु परिहाल्यो। त्यसै गरी ट्रान्समिसन मिडिया, सिम्प्लेक्स, डुप्लेक्स, हाफ डुप्लेक्स, फुल डुप्लेक्स त्योहरू, अनि त्यसै गरी हाम्रो उयो हाम्रो वायर्ड मिडिया र वायरलेस मिडिया, गाइडेड र अनगाइडेड मिडिया बिचको डिफ्रेन्सेस, तिनीहरूको एक्जाम्पल, तिनीहरूको टाइपहरू सबैको बारेमा यो भेरी इम्पोर्टेन्ट क्वेसन, लङ क्वेसन यो नेटवर्कबाटै सोध्छ जस्तो लाग्छ मलाई। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट हो। यो पियर टु पियर र क्लाइन्ट सर्भर नेटवर्कको त्यो डिफ्रेन्स बिट्विन र इक्जाम्पलहरू पनि एकदमै चाहिन्छ हामीलाई। त्यसै गरी पकेट स्विचिङको बारेमा अलिकति, यो सर्ट नोट्स त आजकल सोध्दैन, तर अब फो मार्क्स हाम्रो ग्रुप बीमै सुन्दा पनि सक्छ। त्यही भएर यसलाई नै हामीले ध्यान दिएर पढ्नु परिहाल्यो। त्यसै गरी अब हामी जान्छौँ वेबटेकतिर। अब वेबटेकमा चाहिँ अब पिएचपी र जाभास्क्रिप्टको अरमा क्वेसन आउँछ। अब अरमा क्वेसन आउँदाखेरि चाहिँ होइन, जाभास्क्रिप्टबाट चाहिँ सजिलो क्वेसन सोध्छ धेरै जसो होइन। अब जाभास्क्रिप्टको चाहिँ एकदमै हाम्रो बेसिक हुन्छ नि, हामीले क्यू बेसिकमा नै गर्दै आइरहेको क्या, अब सर्कमफेरेन्स निकाल्ने अथवा एरिया निकाल्ने त्यस्तो खालको क्वेसन पनि सुन्न सक्छ। तर यसमा अलि इम्पोर्टेन्ट भनेको फर्म भ्यालिडेसन, यो अलि हल्का गाह्रो पनि हुन्छ होइन। यो फर्म भ्यालिडेसनको बारेमा हेर्नु पऱ्यो। त्यसरी पिएचपीमा चाहिँ हामीले सिआरयुडीको बारेमा चाहियो, क्रिएटिङ डाटा बेस, कनेक्टिङ द डाटा बेस, इन्सर्टिङ डाटा इन्टु द डाटा बेस, अपडेटिङ द डाटा बेस र डिलिटिङ द डाटा बेस, यति कुरा थाहा भएपछि पिएचपी पनि सजिलै हुन्छ। यति खास गरी त्यसलाई नै इम्पोर्टेन्ट, त्यति नै इम्पोर्टेन्ट हुन्छ पिएचपीको लागि चाहिँ। चाहिँ पिएचपी र जाभास्क्रिप्ट अरमा आउँछ, र मलाई जहाँसम्म लाग्छ एउटा मात्र पढे पनि हुन्छ, तर रिस्क नलिकन नै दुइटै पढ्दा ठिक हो। त्यसै गरी अब हामी सीमा जान्छौँ। सी भनेको भेरी इम्पोर्टेन्ट च्याप्टर हो हाम्रो, लङ क्वेसन अर्को सीबाट सीहरू सुत्छ, एउटा लङ क्वेसन त्यसमा चाहिँ अरमा आउँछ। खास गरी धेरै जसो सोधिने भनेको चाहिँ यो स्ट्रक्चर र फाइल ह्यान्डलिङको बारेमा चाहिँ, यो अर क्वेसन एउटा चाहिँ स्ट्रक्चरबाट आउँछ, अर्को चाहिँ फाइल ह्यान्डलिङबाट आउँछ, अर्को चाहिँ ग्रुप बीमै पनि कहिलेकाहीँ पोइन्टर अथवा रिकर्सन युज गरेर अर्को एउटा प्रोग्राम लेख्ने पनि आउन सोधिरहेको हुन्छ, र अरू यस्तै थ्योरिटिकल क्वेसन पनि आउनसक्छ सीबाट। त्यही भएर सी पनि भेरी इम्पोर्टेन्ट च्याप्टर। अब त्यसै गरी हामी जान्छौँ अब एसपिएमतिर, सफ्टवेयर प्रोसेस मोडलतिर। हामीले एसडिएलसी सफ्टवेयर डेभलपमेन्टको साइकल पुरै हामीलाई थाहा पाउनु परिहाल्यो, त्यसको सबै प्रोसेसहरू। त्यसै गरी ओएसआई मोडल, ओएसआई लेयर सबै हामीलाई थाहा पाउनु परिहाल्यो, भेरी इम्पोर्टेन्ट टपिक। त्यसै गरी
हामीले उपबाट अब यो सबै पोलिमोर्फिजम इन्क्याप्सुलेसन इनहेरिटेन्स एब्स्ट्र्याक्सन अनि यिनीहरू सबैको एडभान्टेजहरू हामीले याद राखिराख्नु परिहाल्यो. भेरी इम्पोर्टेन्ट च्याप्टर, तर यो सजिलो छ. यिनीहरूको इम्पोर्टेन्ट कुरा भनेको यति नै हो. यतिबाट क्वेसन आउँछ, यो त अलमोस्ट लिड क्वेसन जस्तै हो, सियोरी नै सोध्छ भनेर. त्यसै गरी अब हाम्रो अनि रिसेन्ट ट्रेन्ड्सबाट हामीलाई सोध्ने भनेको ई कमर्स, साइबर ल, गुड गभर्नेन्स र हाम्रो ऊ त्यो सास पासहरूको बारेमा सोधिहाल्छ. त्यो भेरी इम्पोर्टेन्ट टपिकहरू, त्यो पनि त्यसलाई पनि अब याद राख्नु परिहाल्यो. रिसेन्ट ट्रेन्ड्सको अनि एआईको बारेमा, भर्चुअल रियालिटीको बारेमा एकदमै इम्पोर्टेन्ट छ. त्यसै गरी हाम्रो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट टपिक भनेको नर्मलाइजेसन हो. नर्मलाइजेसन त नछुटेको छ, सबैले पढ्नु परिहाल्छ. नर्मलाइजेसन वान एन्ड एफ, यो त कन्ठाइन भइसक्यो होला त्यति धेरै टर्मिनल एक्जाममा दिन थालेपछि. यो कन्ठाइ भइसकेको छ. त्यसै गरी अब एउटा अनर्ड क्वेसन अन ओल्ड इज गोल्डबाट चाहिँ निकास घिमिरेले यो नै राखेको छ, फिजिबिलिटी स्टडी. यो जहाँसम्म मलाई लाग्छ यो नसोध्ला, किनकि अब सोधेन. अब यति नै थियो आजको भिडियोलाई, एकदम इम्पोर्टेन्ट टपिकहरू. यति नछुटेको नि पढ्ने हो भने 40+ मार्क्स स्योर आउँछ. भिडियो हेर्नु भएकोमा धन्यवाद. प्लिज सब्सक्राइब गर्नुहोला.